नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म वीरेन्द्र जैरू। नमस्कार, म वसुधा केसी। सुरुमा प्रमुख समाचार। प्रदेश प्रमुख सचिव र मन्त्रालय सचिव संघीय निजामती सेवाबाट पठाउने मन्त्री पण्डितको जिकिर, संहिताको मर्म विपरीत हुने सांसदहरूको आरोप। अन्तर्राष्ट्रिय लगानी नजुटे निजगढ अन्तर्राष्ट्रिय विमानस्थल सरकार आफैले बनाउने मन्त्री भट्टराईको घोषणा, मङ्सिरसम्म शिलान्यासको तयारी। कारागार भित्रको सुरक्षा अवस्था बिग्रदो 2067 साले त कारागारमा भएका झडपमा 4 को मृत्यु, 29 जना घाइते। हङकङमा पुनः विरोध प्रदर्शन चर्कियो। हङकङ अन्तर्राष्ट्रिय विमानस्थल प्रदर्शनकारीको कब्जामा सम्पूर्ण उडान बन्द। र 13औं सागमा स्वर्णसहित धेरै पदक जित्ने योजना सहित भारोत्तोलनका खेलाडीहरू अभ्यासमा, आवश्यक पूर्वाधार अभाव बाधक बन्ने निश्चित। समाचार अब विस्तारमा। सरकारले प्रदेशका प्रमुख सचिव र प्रदेश मन्त्रालयका सचिव प्रदेश निजामतीबाट बनाउन नसकिने स्पष्ट पारेको छ। प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको आजको बैठकमा संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितले अन्तर्सम्बन्ध कायम राख्नका लागि पनि सरकारले प्रदेशको प्रमुख सचिव र प्रदेश मन्त्रालयको सचिव संघीय निजामतीबाट सेवाबाटै व्यवस्था गरिनुपर्ने बताउनु भएको हो। संघबाट पठाउने व्यवस्थाले प्रदेशलाई अविश्वास गरेको भन्न नमिल्ने र अधिकारमाथिको हनन भएको बुझ्न नमिल्ने उहाँले तर्क गर्नुभयो। उहाँले छिमेकी देश भारतमा पनि संघबाट खटाउने व्यवस्था रहेको भन्दै उहाँले उल्लेखित व्यवस्थालाई संशोधन गर्न नसकिने अडान लिनुभयो। विभिन्न प्रदेश र स्थानीय तहहरूमा संघीय सरकारको 65% कर्मचारी संघीय सरकारको छ। हामी त त्यो भनिरहेका छैन। हामीले संविधानले प्रदेश निजामती अलग्गै हुनेछ, स्थानीय सेवाको अलग्गै हुनेछ, संघीय निजामतीको अलग्गै हुनेछ भनेर व्यवस्था गरिसकेको सन्दर्भमा विशिष्ट श्रेणीको एउटा र अन्य मन्त्रालयको फर्स्ट क्लास मुनिको हामी चाहिँ राख्छौँ भने होइन। समिति सदस्यहरूले कर्मचारी समायोजन ऐनमा भएको व्यवस्था भन्दा भिन्न रहेर ऐन बनाउन नसकिने तथा केन्द्रबाटै प्रमुख सचिव र सचिव पठाउने व्यवस्था राख्दा संघीयताको सही कार्यान्वयन नहुने भन्दै संशोधन गर्नुपर्ने धारणा राखेका थिए। संघीय मामिला तथा सामान्य प्रशासन सचिव यादव प्रसाद कोइरालाले सहकार्य र सहअस्तित्वको आधारमा रहनका लागि केन्द्रसँग अन्तर्सम्बन्ध कायम राख्न तथा केन्द्रबाट गएको बजेट कार्यान्वयन लगायतका प्रसङ्गमा प्रतिनिधिमूलक रूपमा रहनुपर्ने भएकाले केन्द्रबाटै प्रदेशका प्रमुख सचिव नियुक्त गर्ने व्यवस्था गरिएको सहकार्य र सहअस्तित्वको आधारमा रहनको लागि केन्द्रसित इन्टरलिङ्केज गर्नको लागि पनि हामीले एउटा चाहिँ केन्द्रबाट चाहिँ प्रतिनिधिमूलक रूपमा रहनुपर्छ भनेर राखेको छ। यो चाहिँ भारत र अन्य मुलुकमा पनि यो व्यवस्था छ। त्यो कारणले गर्दामा चाहिँ सरकारले यो धेरै लामो छलफल गरिसकेपछि यो समायोजन ऐनसित केही कुराहरू अलिकति भिन्न रूपमा अगाडिपट्टि नबढाउँदामा भोलिका दिनमा केन्द्र र प्रदेश स्थानीय तह बीचको इन्टरलिङ्केज टुट्ने भएको हुनाले यसलाई अहिले समायोजन ऐन 2075 अनुसार मिलान गर्न सक्ने अवस्था नभएको बेहोरा मैले निवेदन गरेँ। समितिका अधिकांश सदस्यहरूले भने प्रदेशका सचिवहरू प्रदेश स्तरबाटै हुने विषयलाई अन्तर्सम्बन्ध नै चाहिन्छ भन्न नमिल्ने भन्दै प्रदेशको प्रमुख सचिव र प्रदेश मन्त्रालयको सचिव प्रदेशबाटै गर्ने व्यवस्था मिलाउनु पर्ने धारणा राखे। संविधानको व्यवस्था हेर्दाखेरि र कानुनको व्यवस्था हेर्दाखेरि अनि त्यसपछि हामीले योभन्दा अगाडि पास गरेको चाहिँ समायोजन ऐनको व्यवस्था हेर्दाखेरि चाहिँ हामी यो व्यवस्था राख्न हामीले गरेको संशोधन अनुसारको व्यवस्था राख्न कहीँ अप्ठ्यारो पर्ने देख्दैन। हामीले जसरी प्रदेश प्रहरी ऐनमा गऱ्यौँ त्यसै गरेर मुख्य सचिवको अलग्गै व्यवस्था गरौँ यही ऐनमा र यसमा फेरि सचिवहरूको अलग्गै व्यवस्था गरौँ, अलग तरिकाले लेखौँ र मुख्य सचिव केन्द्रकै जाने कुरा हुन्छ। त्यसपछि प्रदेशको सचिव प्रदेश निजामती सेवाकै पद हुन्छ। सबै अधिकारहरू हामीले हेर्दा हामी ऐन बनाइरहेको छौँ निजामती कर्मचारी सबै खटन पटन सचिवको पनि पद पनि सबै नै निजामती सङ्घले गर्ने हो भने चाहिँ संहिता कहाँ पुग्छ, अधिकार बिन राखेर हुँदैन। त्यसैले गर्दा चाहिँ यो सचिवको पद अधिकार प्रदेशलाई दियो
र 11 तहको स्वास्थ्य पनि यसमा समावेश गरिएको पर्छ। समिति सदस्य नवराज सिलवालले भने सम्पूर्ण रूपमा प्रदेशलाई सुनपर्ने अवस्था नरहेकाले निश्चित समयका लागि केन्द्र सरकारले नै प्रदेश प्रमुख सचिव र सचिव पठाउने व्यवस्था गरिनुपर्ने धारणा राख्नुभयो। सचिव चाहिँ नि केन्द्रबाटै राख्ने व्यवस्था गरौँ र त्योभन्दा तलकोलाई चाहिँ त्यहाँबाट गरौँ। अनि पछि फेरि एउटा सर्टेन टाइमपछि चाहिँ प्रदेशै कम्पिटेन्ट भयो, प्रदेशले आफै चाहिँ सबै कुरो रन गर्न सक्ने स्थिति हुँदाखेरि चाहिँ एउटा सर्टेन टाइमपछि चाहिँ ल ठिकै छ फुल फ्लेज रूपमा चाहिँ भोलि प्रमुख सचिव पनि प्रदेशले लिन सक्ने अवस्था पनि बन्ला। समितिले आज संघीय निजामती सेवाको गठन, सञ्चालन र सेवाको शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकको 123 देखि 132 सम्मका विषयमा दफावार छलफल गरेको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता भीम रावलले द्विपक्षीय सैनिक अभ्यासमा नेपाल संलग्न हुन नहुने बताउनु भएको छ। प्रतिनिधि सभाको आजको बैठकको विशेष समयमा उहाँले नेपालको संविधानले निर्देशित गरेको तथा आफ्नै अनुभवबाट उपयोगी सिद्ध संयुक्त राष्ट्र सङ्घको बडापत्र पञ्चशील सिद्धान्त असंलग्न नीतिमा आधारित परराष्ट्र नीतिमा अडिग रहँदै पारस्परिक समानता, सम्मान र हितका आधारमा परराष्ट्र नीति सञ्चालन हुनुपर्ने बताउनुभयो। नेपाली युवा युवतीलाई विदेशी सेनामा भर्ती गराएर नेपालको सार्वभौमिकतामा आँच पुर्याउने राणा शासनले थोपरेको गलत सम्झौताबाट देशलाई मुक्त गराउनुपर्ने उहाँको भनाइ छ। उहाँले राष्ट्रिय परिचय पत्र लगायतका महत्त्वपूर्ण कार्डहरूको सर्भर विदेशीलाई नदिई नेपाल सरकारकै मातहतमा राखिनुपर्ने बताउनुभयो। नेपालको सार्वभौमसत्तामा आँच पुर्याउने निरङ्कुश राणा शासनले थोपरेको गलत सम्झौताबाट देशलाई मुक्त गर्नुपर्छ। भूतपूर्व गोर्खाका न्यायोचित आवाजहरू सुनिनुपर्छ र त्यसलाई सम्बोधन गरिनुपर्छ। स्वाधीन लोकतान्त्रिक गणतन्त्रले यो काम गर्नै पर्छ। बैठकमा कांग्रेस सांसद देवेन्द्र राज कडेलले कञ्चनपुरकी बालिका निर्मला पन्तको हत्या सिंहदरबारका जनप्रतिनिधिको संरक्षणमा भएको आरोप लगाउनुभयो। कडेलले निर्मला हत्या प्रकरण पञ्चायतको समयमा पोखरामा भएको नमिता सुनिता हत्याकाण्ड जस्तै भएको टिप्पणी गर्नुभयो। कडेलको अभिव्यक्तिप्रति नेकपाकी सचेतक शान्ता चौधरीले नियमापत्ति गर्न खोज्नु भएको थियो। कांग्रेस सांसदको भनाइमा सत्तारूढ दलकी सांसदले जवाफ फर्काएपछि कांग्रेसका मीनबहादुर विश्वकर्माले नियमापत्तिमाथि नियमापत्ति गर्नुभयो। नियमापत्ति भन्नुभएको छैन, जवाफ दिनुभएको छ। एक मान्य सदस्यले बोलेकोमा अर्को मान्य सदस्यले जवाफ दिएर जुवारी गराउन मिल्दैन। सभामुख महोदय, धन्यवाद। बैठकमा अमरेश कुमार सिंहले व्हाइट बडी काण्डदेखि बालुवाटार जग्गा अतिक्रमण, नयाँ बस पार्क निर्माणमा पनि भ्रष्टाचार भएकाले सरकार भ्रष्टाचारलाई प्रोत्साहन गरिरहेको आरोप लगाउनुभयो। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री मातृका यादवले बजारमा व्यापक रूपमा अनुगमनको कार्य गरिएको दावी गर्नुभएको छ। प्रतिनिधि सभाको आजको बैठकमा सांसदहरूले राखेको प्रश्नको जवाब दिँदै उहाँले चालु आर्थिक वर्षमा मात्र 74 वटा अनुगमन गरिसकेको जानकारी दिनुभयो। नेपालीहरूको महान चाड दशैं तिहारलाई लक्षित गरी बजार अनुगमनलाई अझै प्रभावकारी बनाउने उहाँले बताउनुभयो। उहाँले सरकारले कालो बजारी तथा महँगी नियन्त्रणका लागि योजना बनाएर कार्यान्वयनमा लागिरहेको भन्दै जनतालाई अखाद्य नभई खाद्य वस्तु खुवाउने दावी गर्नुभयो। खाद्यान्न तथा अन्य वस्तुको गुणस्तरीयताका लागि मापदण्ड सेवा लागू गर्न सरकार सक्रिय रूपमा अघि बढ्ने उहाँको भनाइ छ। उहाँले नेपाल भारत बीचको चिवा भन्ज्याङ नाका विस्तार गर्ने क्रममा सरकार अहिले नरहेको भन्दै थप आवश्यक देखिए छलफल गरेर अघि बढ्ने बताउनुभयो। मान्यजीहरूको चाहिँ ध्यान जाओस् र हामी क्रमशः चाहिँ राम्रो बनाउँदै लान्छौँ। अब एकैचोटि सबै चिज हुँदैन, हामी समिति गठन गरेर र मापदण्ड निर्धारण गरेपछि मात्रै हुने भएकोले अरू पनि कमिटीहरू गठन गरेर हामी चिन्तालाई चाहिँ मध्यनजर गर्दै अझै फास्ट उसमा चाहिँ हामी कामलाई अगाडि बढाउँछौँ। बैठकमा सांसद उमार रेग्मीले बजारमा उपभोग्य वस्तुको महँगी आकाशिदो रहेको र महँगो मूल्य तिर्दा पनि शुद्ध उपभोग्य वस्तु नपाएको भन्दै सरकारको ध्यान आकर्षण गराउनुभयो। त्यस्तै सांसदद्वय ढिला सङ्ग्रौरा र रङ्गमती शाहीले बजारमा कालो बजारी र अखाद्य वस्तुले नेपाली जनता मारमा पर्दै गएको भन्दै बनाइएका योजनाहरू कार्यान्वयनमा ध्यान दिन आग्रह गर्नुभयो।
संघीय समाजवादी फोरमका तर्फबाट 71बाट निर्वाचित सांसद डाक्टर सूर्यनारायण यादव सुरजले पदबाट राजीनामा दिनुभएको छ। स्वास्थ्यको कारण देखाउँदै सांसद यादवले राजीनामा संसद सचिवालयमा दर्ता गराएको सचिवालयले जनाएको छ। उहाँको राजीनामाको विषय सभामुखलाई जानकारी भए पनि महराले राजीनामा स्वीकृत भने नगरेको सचिवालयले जनाएको छ। संघीय समाजवादी फोरमका अनुसार 1 वर्ष अघिदेखि नै सांसद यादवले राजीनामा दिने बताइरहेको भए पनि के कारणले राजीनामा दिनुभएको हो भन्ने स्पष्ट भएको छैन। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको निर्माण गर्न अन्तर्राष्ट्रिय लगानी नजुटे सरकारले आफै लगानी गर्ने बताउनु भएको छ। राष्ट्रिय सभाको राष्ट्रिय सरोकार तथा समन्वय समितिको आजको बैठकमा मन्त्री भट्टराईले लगानी बोर्डबाट निजगढ विमानस्थलका लागि लगानी जुट्ने अवस्था नआए सरकारले निर्माण कार्य अगाडि बढाउने बताउनुभयो। सरकारले पनि यदि कुनै अन्तर्राष्ट्रिय लगानीको स्थिति बनेन, कुनै अर्को वैकल्पिक अवस्था भएन भने नेपाल सरकारले त्यसलाई चाहिँ अगाडि बढाउँछ, लगानीको सुनिश्चितता आफैबाट खोज्छ। यस हिसाबले हामी चाहिँ निजगढको अरू विकल्पमा गएर दिमागलाई अब विकेन्द्रित गर्दैन। आगामी मङ्सिरसम्म निजगढ विमानस्थलको शिलान्यासको घोषणा गर्नु भएका मन्त्री भट्टराईले पूर्व तयारीका काम सम्पन्न गरेर शिलान्यास गर्ने सरकारको योजना रहेको पनि बताउनुभयो। मन्त्री भट्टराईले निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माण अघि त्यस क्षेत्रको बस्तीलाई व्यवस्थित गरिने पनि बताउनुभयो। विस्थापित हुने सबै नेपाली दाजुभाइ नै भएकोले अन्याय नहुने गरी व्यवस्थापन गर्ने सरकारको प्रतिबद्धता रहेको उहाँले बताउनुभयो। ती जातिको पनि प्रतिनिधि भयो, त्यसका निम्ति दिमाग धेरै नपुग्ला, मेरो कम पढेको होला, त्यो टेक्निकल कुरा थाहा नहोला। हाम्रो कर्मचारी टिम छ, हाम्रो कर्मचारी टिमप्रति पूर्ण भरोसा छ कि उहाँहरूले गर्न सक्नुहुन्छ। किन सक्नुहुन्न? गौतम बुद्ध विमानस्थल कसले बनाएको छ? पोखरा विमानस्थल कसले बनाएको छ? हाम्रो कर्मचारी। ठेक्का त अरूलाई दिएको हो, ठेकदार त अरू, तर कर्मचारी हामीले डिजाइन गरेको हो। मन्त्री भट्टराईले विमानस्थल बनाउँदा 1900 हेक्टरभित्र आधारभूत संरचना बन्ने जानकारी दिँदै वृक्षारोपणको कामलाई महत्त्वका साथ अघि बढाउने बताउनुभयो। निजगढ विमानस्थल निर्माण कार्यमा करिब 6 लाख रुख काटिने प्रतिवेदनमा उल्लेख छ। नेपाल विद्युत प्राधिकरणले आर्थिक वर्ष 2075-76 मा 7 अर्ब बढी नाफा कमाएको छ। ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री वर्षमान पुनले आज सिंहदरबारमा पत्रकार सम्मेलन गरी आर्थिक वर्ष 2075-76 मा प्राधिकरणले 7 अर्ब 20 करोड रुपियाँ नाफा कमाएको जानकारी दिनुभएको हो। 74-75 मा प्राधिकरणले 2 अर्ब 90 करोड नाफा कमाएको थियो। अघिल्लो आर्थिक वर्षको तुलनामा गत आर्थिक वर्षमा प्राधिकरणले 149% बढी नाफा कमाएको हो। प्राधिकरणले सावा ब्याज र रोयल्टी गरी राज्यको ढुकुटीमा 15 अर्ब 59 करोड रुपियाँ जम्मा गरेको छ। प्राधिकरणले विद्युत चुहावटमा पनि उल्लेख्य रूपमा कमी ल्याएको छ। अघिल्लो वर्षको भन्दा 5.13% ले विद्युत चुहावट घटेको छ। हाल प्राधिकरणको विद्युत चुहावट 15.13% रहेको छ। 7 अर्ब 20 करोड हुन आएको छ। जुन आर्थिक वर्ष 74-75 को खुद मुनाफा रु 2 अर्ब 90 करोडको तुलनामा 149% ले बढी हो। आर्थिक वर्ष 75-76 मा विद्युत चुहावट 15.32% कायम भएको छ। प्राधिकरणले गत आर्थिक वर्षमा 3 करोड 47 लाख युनिट अर्थात् 32 करोड रुपियाँको विद्युत निर्यात गरेको छ। पत्रकार सम्मेलनमा ऊर्जा मन्त्री पुनले लामो समयदेखि रुग्ण बनेको अप्पर त्रिशुली 3A र काबेली करिडोर लगायतका उत्पादनतर्फ 1, प्रसारणतर्फ 3 र वितरणतर्फ 34 गरी 38 वटा रुग्ण आयोजनाहरू सम्पन्न भएको जानकारी दिनुभयो। उहाँले काठमाडौँ उपत्यकालाई तार रहित बनाउने अभियान अन्तर्गत भूमिगत तार बिछ्याउने काम छिट्टै सुरु गरिने बताउनुभयो।
सरकारले सहकारीको नियमन गर्न कर्जा सुरक्षा कोषलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्ने भएको छ। काठमाडौँमा आज स्वावलम्बन विकास कोषको 28औं वार्षिकोत्सव कार्यक्रममा भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा अर्यालले सहकारी भित्रको बेतिथि रोक्न कर्जा सुरक्षा कोषलाई प्रभावकारी बनाउन लागि बताउनु भएको हो। मन्त्री अर्यालले सहकारीको प्रभावकारी अनुगमन नहुँदा एकै व्यक्ति धेरै संस्थामा बस्ने, पैसा अपचलन गर्ने अनि भाग्ने, फेरि नयाँ ठाउँमा जाने अनि पुरानै धन्दा गर्ने विकृति बढ्दै गएकोले कर्जा सुरक्षा कोषलाई कडाइका साथ कार्यान्वयनमा लैजान लागि स्पष्ट पार्नुभयो। विकास तपाईले गर्नुभएको छ, यो धेरै महत्त्वपूर्ण छ। मैले दोहोर्याउन चाहन्छु, तपाईहरुको यो अभियानले सरकारको समृद्ध नेपाल, सुखी नेपाली भन्ने जुन दीर्घकालीन लक्ष्य र सरकारको सपना छ, त्यो सपनालाई साकार पार्नको निम्ति यो एउटा महत्त्वपूर्ण माध्यम बन्न सक्छ। मैले फेरि गत सालको कुरा यहाँ पनि दोहोर्याउँछु। मन्त्री अर्यालले सरकारको गरिबी लक्षित कार्यक्रम पनि प्रभावकारी रूपमा अघि बढाइने बताउनुभयो। उहाँले विगतका कमजोरी सच्याउँदै गरिब घर पहिचान गर्ने र सहायता उपलब्ध गराउने काम प्रविधि सफ्टवेयर मार्फत हुने बताउनुभयो। कार्यक्रममा मन्त्री अर्यालले स्वावलम्बन विकास कोषको कामको प्रशंसा गर्दै नेपालमा लघुवित्तको क्षेत्रमा अग्रणी स्थान रहेको बताउनुभयो। दोस्रो चरणको जागरण अभियान सुरु हुनु अघि नै रिक्त रहेका भातृ संगठनमा नेतृत्व चयन गर्ने दावी गरेको नेपाली कांग्रेसले भित्र भातृ संगठनको नेतृत्व सम्बन्धी विवाद अझै मिलाउन सकेको छैन। पार्टीको अन्तरिम संरचना गठन प्रक्रियाबारे लम्बेतान छलफल भए पनि कांग्रेसले भातृ संगठनको नेतृत्व चयनको विषयमा सामान्य छलफल समेत गरेको छैन। अमृतराज काफ्लेको रिपोर्ट। विभिन्न 14 वटा एजेन्डामाथि छलफल गर्न झण्डै 2 महिना अघिदेखि बसेको नेपाली कांग्रेसको केन्द्रीय समिति बैठकले यसै साता मात्रै अन्तरिम संरचना गठन गर्ने विषयमा सहमति गरेको थियो। 14 वटा एजेन्डामाथि छलफल गर्न बोलाइएको केन्द्रीय समिति बैठकले 2 महिनामा बल्ल 2 वटा विषयमाथिको छलफल सकेको छ। नर्सरी संगठनका रूपमा लिने नेपाल विद्यार्थी संघसँगै तरुण दलमा समेत पदाधिकारी चयन गर्ने विषयमा कांग्रेसले केन्द्रीय समितिमा छलफल समेत सुरु गरेको छैन। जारी केन्द्रीय समिति बैठकले नियमावली र त्यस अनुरूपको निर्देशिका बनाउने विषयमा सहमति गरेपछि अब अन्य 12 वटा विषयमा छलफल सुरु गर्ने बताएको छ। नेपाली कांग्रेसको केन्द्रीय कार्य समितिको बैठक जारी छ र बैठकमा महत्त्वपूर्ण विषयहरूमा छलफल भइरहेको छ। राष्ट्रिय राजनीतिको सन्दर्भमा, घरेलु जीवनको सन्दर्भमा जे जस्ता विषयहरूमा छलफल भइरहेका छन्, यथा समयमा निर्णयहरू हामी तपाईहरु मार्फत सार्वजनिक गर्ने नै छौं। पात्री संगठनको नेतृत्व चयनका विषयमा सहमति गर्न भने कांग्रेसलाई हम्मे पर्ने देखिएको छ। खास गरी नेताहरूका बीचमा कसलाई नेतृत्वमा ल्याउने भन्ने विषयमा कुरा नमिलेका कारण भातृ संगठनको नेतृत्व चयनमा ढिलाइ भइरहेको छ। त्यसबाहेक पार्टीमै रिक्त रहेका विभिन्न विभागमा समेत भाग बन्न नमिल्दा भातृ संगठन लथालिङ्ग अवस्थामा पुगेका छन्। विधानको कार्यान्वयन गर्ने हाम्रो मुख्य दायित्व हो। त्यसैले वैधानिक व्यवस्था जे छ त्यो समय अवधिभित्र हामीले अधिवेशन गर्नुपर्छ। एकदमै फास्ट ट्र्याकमा काम गर्ने, छिटो निर्णयहरू गर्ने, त्यसलाई कार्यान्वयन गर्ने, महाधिवेशन सम्बन्धी कामहरू आजैदेखि प्रारम्भ गर्ने हो भने हामीले चाहिँ थपिएको 1 वर्षभित्र अधिवेशन गर्न सक्छौँ। नेपाल विद्यार्थी संघको नेतृत्वको कार्यकाल थप गरे पनि समयमै निर्वाचन गर्न नसकेपछि कार्य समिति भङ्ग गरेको कांग्रेसले दोस्रो चरणको जागरण अभियान सुरु हुनु पूर्व नै नेतृत्व चयन गरिसक्ने दावी गरेको छ। तर तरुण दलसँगै अन्य भातृ संगठनमा समेत किचलो भएपछि कांग्रेस नेतृत्व समस्यामा छ। तालिका अनुसार कांग्रेसको दोस्रो चरणको जागरण अभियान आगामी भदौ 20 गतेदेखि सुरु हुँदैछ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिल सिन्हाका साथमा अमृतराज काफ्ले, काठमाडौँ। समाचारमा अब एकैछिन विश्रामपछि कारागार भित्रको सुरक्षा अवस्था बिग्रदो। 2067 साल यता कारागारमा भएका झडपमा 4 जनाको मृत्यु, 29 जना घाइते। विद्युत अवरोधका कारण बाराको निजगढ, बागदेव र पूर्वटोलका सेवाग्राही सञ्चार सेवाबाट वञ्चित। दैनिक 30-40 पटक विद्युत अवरोध र कर्णालीका 50,000 सञ्चयकर्ता आवास कर्जाबाट वञ्चित। सेवा विस्तार गर्न कर्मचारी सञ्चय कोषको ध्यानाकर्षण। विश्रामपछि सगरमाथा प्राइम समाचारमा स्वागत छ। अब बाँकी समाचार। आदिवासी जनजाति संघ संस्थाहरूले आरक्षण कार्यान्वयनको माग गर्दै आज बालुवाटारमा विरोध प्रदर्शन गरेका छन्।
संविधानले नै समानुपातिक समावेशी सिद्धान्त सुनिश्चित गरेको सन्दर्भमा राज्यले त्यसलाई व्यवस्था गरेको भन्दै उनीहरू विरोध प्रदर्शनमा उत्रिएका हुन्। संहिताको मूल मर्म र समानुपातिक समावेशी सिद्धान्त विपरीत लोकसेवा आयोगले विज्ञापन आह्वान गरेको भन्दै उनीहरूले आज दिउँसो प्रधानमन्त्रीको सरकारी निवास बालुवाटार क्षेत्रमा प्रदर्शन गरेका हुन्। प्रदर्शनकारीले संविधान मिच्न पाइँदैन, महिला आरक्षण सुनिश्चित कर, लोकसेवा आयोगको असमान विज्ञापन खारेज कर भन्दै नाराबाजी गरेका थिए। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डित र लोकसेवा आयोगका अध्यक्ष उमेश मैनाली विरुद्ध नाराबाजी गरेका प्रदर्शनकारीले निषेधित क्षेत्र तोड्न खोजेपछि सुरक्षाकर्मीसँग सामान्य झडप समेत भएको थियो। आपराधिक पृष्ठभूमिका व्यक्तिलाई कैद सजायको भुक्तानी सहित सुधारका लागि राखिने कारागार आफै असुरक्षित भएका छन्। त्यसमा पनि पछिल्लो समय कारागारमै घटेका घटनाले कारागारको सुरक्षा व्यवस्थामाथि नै प्रश्न उठेको छ भने विगतको आपराधिक व्यवहार बिर्सनु पर्नेमा कारागारभित्रै आपराधिक घटना बढ्न थालेका छन्। किन सुरक्षित बन्न सकेनन् नेपालका कारागार? कुलचन्द्र विष्टको रिपोर्ट। केही समय अघि धादिङको जिल्ला कारागारका कैदी बाहिर होटल रेस्टुरेन्टमा फेला परेको समाचार बाहिरिएपछि छानबिन गर्दा कारागारको व्यवस्थापन र सुरक्षार्थ खटिएका कर्मचारी कारबाहीमा परे। जाली नोट कारोबारी युनिस अन्सारीमाथि केन्द्रीय कारागारमै गोली प्रहार भयो भने गत साउन 17 गते मात्रै ललितपुरको नखु कारागारमा कैदीबीच भएको झडपमा एकजनाले ज्यान गुमाउनु पर्यो। जलेश्वर कारागारमा भएको झडप तथा पाँचथर कारागारमा कैदी बीचमै भएको कुटाकुट लगायतका घटनाले कारागारभित्रको सुरक्षा व्यवस्थामाथि सधैँ प्रश्न उठ्ने गरेको छ। 2067 सालपछि कारागारमै भएका झडपमा 4 जनाले ज्यान गुमाएका छन् भने 29 जना घाइते भएको प्रहरीको तथ्याङ्क छ। अपराध गर्नेलाई साधारण जीवनमा फर्काउन सुधार गृहका रूपमा विकास हुनुपर्ने कारागारमा किन बढ्दैछ सुरक्षा चुनौती? कुल कैदीहरूको सङ्ख्या र कारागारको क्षमता हेर्दाखेरि करिब 5000 देखि 6000 सम्म कैदीहरू चाहिँ क्षमताभन्दा बढिरहेको अवस्था छ। केही प्राथमिक सुविधाहरू हामीले दिन नसकिरहेको अवस्था छ। यही समाजभित्रका मान्छेहरू जान्छन् र कतिपय अवस्थामा चाहिँ कसुरदार व्यक्तिहरू त्यहाँ रहने अथवा मानसिक रूपमा चाहिँ सन्तुलन गुमाएका मान्छेहरू पनि त्यहाँ केही कारागारमा चाहिँ राख्नुपर्ने बाध्यता भएको कारणले गर्दाखेरि पनि अब यदाकदा छिटफुट घटनाहरू घट्दैनन् भन्न सकिन्न। देशभर रहेका कारागारमा 15,000 कैदी अटाउने क्षमता छ, तर अहिले 23,403 जनाले जेल जीवन बिताइरहेका छन्। अधिकांश कारागारमा क्षमताभन्दा डोबर कैदी राख्नुपर्ने अवस्था छ। 22 जना मानसिक सन्तुलन ठिक नभएका कैदी पनि छन्। अझ केन्द्रीय कारागारमा त 50% भन्दा बढी मानसिक रोगी कैदीहरू रहेका छन्। उनीहरूलाई बेग्लै राख्ने अवस्था छैन। यसरी स्वभाव नमिल्ने र क्षमताभन्दा बढी कैदी राखिँदा झडपको अवस्था आउने सुरक्षाविदहरूको भनाइ छ। तर कारागार व्यवस्थापनको जिम्मा पाएको नेपाल प्रहरीले भने कारागार सुरक्षाका विषयमा चिन्ता लिनुपर्ने अवस्था नरहेको दाबी गर्दै आएको छ। जहाँसम्म तपाईँको भित्रको सुरक्षा कुरा छ, भित्रको सुरक्षामा कुनै पनि कमी कमजोरी छैन। हामीले जुन कारागारको जुन अवस्था भौतिक संरचना हो त्यो संरचना समेत ध्यानमा राखेर प्रहरीले अत्यन्त उच्च सतर्कता साथ उच्च मेहनतका साथ चाहिँ सुरक्षा व्यवस्था गरिराखेको छ, मिलाइराखेको छ। नेपाल प्रहरीले अहिले जुन कारागारमा सुरक्षा व्यवस्था गरेको छ त्यो अत्यन्तै भरपर्दो छ, विश्वसनीय छ। हाम्रो साधन स्रोत र भौतिक संरचनालाई दृष्टिगत गरेर हेर्ने हो भने नेपाल प्रहरीले त्यहाँ ठुलो मेहनतका साथ सुरक्षा व्यवस्था मिलाएको तपाईँ देख्न सक्नुहुन्छ। परिस्थिति जस्तो भए पनि आपराधिक पृष्ठभूमिका व्यक्ति राख्ने कारागार सुरक्षित र व्यवस्थित हुन जरुरी छ। अनि उनीहरूलाई कैदी जीवन बिताएपछि समाजमा घुलमिल हुन सक्ने गरी जीवनोपयोगी सिप र व्यावसायिक सिप दिलाउने गरी कारागार प्रशासनको व्यवस्थापन हुन सके मात्र कारागार यातना गृहबाट विकसित भएर सुधार गृह बन्न सक्छ। अन्यथा कारागार नै ठुलो सुरक्षा चुनौती नहोला भन्न सकिन्न। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा आर्यन खड्काका साथमा कुलचन्द्र विष्ट, काठमाडौँ। सप्तरीको राजविराज स्थित महेन्द्र बिन्देश्वरी बहुमुखी क्याम्पसमा स्थापना दिवसकै दिन झडप भएको छ। क्याम्पसको स्थापना दिवसमा आफूलाई उपेक्षा गरिएको भन्दै क्याम्पसका दाताहरूले नै विरोध गरेपछि झडपको स्थिति सिर्जना भएको हो। आपसी विवादले तनाव बढ्दै गएपछि झडप भएको क्याम्पस प्रशासनले जनाएको छ। झडपकै कारण स्थापना दिवसको कार्यक्रम स्थगित भएको छ। स्वर्गीय बिन्देश्वरी यादवले 117 बिघा जग्गा दिई विक्रम सम्वत 2014 सालमा स्थापना भएको क्याम्पसमा साउन शुक्ल
त्रयोदशीका दिन प्रत्येक वर्ष क्याम्पसले दिवस मनाउँदै आएको छ। दाता स्वर्गीय यादवका जेठा छोरातर्फका नातिनी बुहारी रेणु यादवलाई मात्र पटक पटक सम्मान गर्ने र प्रमुख अतिथिको रूपमा बोलाउने गरेको भन्दै स्वर्गीय यादवका कान्छा छोरातर्फकी नातिनी बुहारी ललिता देवी लता यादव पक्षले असन्तुष्टि जनाउँदै तालाबन्दी गरेपछि विवाद बढेको क्याम्पस प्रशासनले जनाएको छ। नया भवन बनेलिए ओहि के लेल अपने के नया कॉन्फ्रेंस हॉल बनेलिए। नया कॉन्फ्रेंस हॉल के तय में आबि के जे छै ओही परिवार के विदेश परिवार के सदस्य सब जे छै आबि के तालाबंदी कऽ देलखिन। आब एहन अवस्था सृजन भेलै जे आब एहन यता ललिता देवी पक्षले भने क्याम्पस प्रशासनले दाताकै अवमूल्यन गरेका कारण खबरदारी गर्नु परेको बताएको छ। कैंपस प्रमुख के लिए और एक फैमिली के ही और माने जब से ई प्रिंसिपल भेले हिनी के बार बार कहल जाय छै कि यहाँ जे माने फंक्शन राखे छी कैंपस डे एमे दोनों फैमिली के खोजियो। अर्कोतर्फ पूर्व शिक्षा मन्त्री समेत रहेकी दाता परिवारकै अर्का सदस्य रेणु यादवले क्याम्पस प्रशासनले आफूलाई प्रमुख अतिथि बनाउने निर्णय गरेकाले सहभागी हुन आएको भन्दै यसमा अनावश्यक विवाद गर्नु गलत भएको प्रतिक्रिया दिनुभयो। कैंपस परिवार को हम धन्यवाद दै छियै जे कैंपस डे मनबै के बाद दाता के रूप में हमरा सबके सम्मान करनाइ याद करनाइ हुनकर हम आभारी छी। कियाकि देश भर में बहुत सारा कैंपस में जगह देल छै लेकिन नहीं तो कैंपस डे मनायल जाय छै नहीं दाता परिवार के खोजल जाय छै। कियाकि उ तो जगह जखनिए दे देलिए उ कैंपस के भ गेलै, वो हमर गाय के दिन में जगह नहीं छै। क्याम्पस स्थापना दिवसको भव्य तयारी गरिरहेका बेला दाता पक्षकै विवादका कारण कार्यक्रम स्थगित गरिएकोमा क्याम्पस प्रशासन तथा विद्यार्थीहरूमा निराशा छाएको छ। विद्युत आपूर्ति अवरुद्ध हुँदा बाराको निजगढ नगरपालिकाको उत्तरी भेगमा सेवाग्राही मर्कामा परेका छन्। गत असार 25 गतेदेखि नै विद्युत आपूर्ति अवरुद्ध भएपछि निजगढ नगरपालिका 5 स्थित एक विद्यालयमा रहेको नेपाल टेलिकमको टावरमा समस्या आएको थियो। बाराबाट जेतलाल श्रेष्ठको रिपोर्ट। गत असार 25 देखि अवरुद्ध भएको विद्युत अझैसम्म आपूर्ति हुन सकेको छैन, जसका कारण स्थानीय समस्यामा परेका छन्। नेपाल टेलिकमका मोबाइल ल्यान्डलाइन फोन इन्टरनेट सुविधाले प्रयोग गर्दै आएका बागदेव पूर्व टोलका सेवाग्राहीहरू संचार सम्पर्क विच्छेद भएका छन्। लाइन आएको बेलामा आउँछ कि जहिले पनि लाइन भयो भने जहिले नै आउँछ, लाइन भएन भने आउँदैन कहिले। लाइन गएपछि टावर आउँदैन। अब समस्या पर्यो भने त अब मोबाइलमा टावरै नआएको फोन गर्न त अवरोध भइगयो नि। अवरोध हो यो चाहिँ अब राज्य सरकारले यसलाई चाहिँ ध्यान पुर्याउनुपर्छ। भारी वर्षासँगै 1.5-2 महिना यता दैनिक जसो 30-40 पटकसम्म विद्युत बन्द हुने र आउने गरिरहेको छ। यस्तो समस्या समाधान नहुँदा स्थानीय जनप्रतिनिधिहरू नै समस्यामा छन्। विद्युत आपूर्ति बन्द हुँदा आपद विपदमा फोन गर्न समेत समस्या भएको वडा अध्यक्षको भनाइ छ। फोन गर्नु पर्यो, लाइन छैन, विद्युत छैन, यहाँ चाहिँ टावर देखाउँदैन, अब मोबाइलमा टावर आउँदैन। त्यसले गर्दाखेरि चाहिँ आपतकालीन चाहिँ प्रहरीतिर खबर गर्नु पर्यो, कुनै अब भाडा नियन्त्रण बनाउनु पर्यो अथवा कुनै दैवी विपत्ति आइलाग्यो भनेदेखि चाहिँ कहीँ खबर गर्नु पर्यो भने पनि यसले चाहिँ एकदम नराम्रो असर पारेको हुनाले चाहिँ यथाशीघ्र यो व्यवस्था गर्न सम्बन्धित निकायमा चाहिँ जोरदार आग्रह गर्दछु। टावरको ब्याट्रीको ब्याकअपमा समस्या आएदेखि नै विद्युत लाइन बन्द हुँदा सेवाग्राहीलाई समस्या हुने गरेको नेपाल टेलिकम दूरसञ्चार कार्यालय निजगढका प्रमुख जगतलाल चौधरीले बताएका छन्। ब्याट्री ब्याकअपको कमीले गर्दा त्यहाँ हामीले बिटिएस सञ्चालन हुन सक्दैन, डाउन भएर बस्छ। त्यो भएर त्यो एरियाको त्यो भेगको एरियाको मान्छेहरूलाई हामीले हाम्रो सेवाबाट वञ्चित हुन जान्छौँ उहाँहरू। र यसको मर्मत सम्हारको लागि मैले सम्बन्धित निकायमा पहल गरिसकेका छु। उहाँहरूले यथाशीघ्र मर्मत गर्छु भन्ने उहाँहरूले पनि भनिराख्नु भएको छ। लोडसेडिङ मुक्त भने पनि पटक पटक गरी दैनिक 30-40 पटक भन्दा बढी निजगढमा विद्युत लाइन अवरुद्ध हुने गरेको छ। त्यसैगरी बारा, जितपुर, सिमरा उपमहानगरपालिका 16 टागिया बस्तीका 1476 घर दूरीका 8000 भन्दा बढी स्थानीयहरू वर्षौंदेखि सञ्चार सुविधाबाट वञ्चित हुँदै आएका छन्।
सञ्चार सेवाबाट वञ्चित भएसँगै आपद विपदका बेला निकै समस्या आउने र अकालमा बिरामीको ज्यान समेत जाने गरेको स्थानीयको गुनासो छ। यति ठूलो समस्या हुँदा समेत समाधानको पहल भने सम्बन्धित निकायबाट हुन सकेको छैन। सगरमाथा टेलिभिजनका लागि बाराबाट जितलाल श्रेष्ठको रिपोर्ट। देशको राजधानी सहर काठमाडौँमा पानी पर्दा हिलो र केही बेर घाम लाग्दा धुलो हुन्छ। यो समस्या समाधानका लागि सरकारी संयन्त्रले पहल गरिरहेको दावी गर्दा सर्वसाधारण भने दीर्घकालीन समस्या भन्दै समाधान नहुने टिप्पणी गर्छन्। काठमाडौँ महानगरले धुलोमुक्त बनाउन ब्रुमर चलाइरहेको छ, तर धुलोको शास्ति अलिकति पनि कम भएको छैन। रूपेश कुमार यादवको रिपोर्ट। देशको राजधानी सहर काठमाडौँलाई सर्वसाधारणले धुलोको सहर भनेर टिप्पणी गर्न थालेका छन्। हुन पनि केही बेर मात्र घाम लागे काठमाडौँका सडकमा उड्ने धुलोले सर्वसाधारणलाई पीडित बनाउने गरेको छ। वर्षायाममा पनि धुलोको जोखिम बढ्न थालेपछि धुलोमुक्त काठमाडौँ बनाउने अभियान कहाँ पुग्यो भन्दै सर्वसाधारणले सोध्ने गरेका छन्। धुलोमुक्त बनाउन काठमाडौँ महानगरले 7वटा यान्त्रिक कुचो अर्थात् ब्रुमर चलाइरहेको छ। काठमाडौँ महानगरको सिको गर्दै ललितपुर महानगरले पनि 2वटा ब्रुमर किनेको छ, तर यी ब्रुमरको काम देखाउनका लागि मात्रै जस्तो भएको छ। ब्रुमर चलेका ठाउँमा पनि धुलोको शास्ति कम भएको छैन। धुवा धुलो नै छ, बाटो त बनिरहेछ, त्यही पनि धुवा धुलो नै अझै पनि विकास गरे पनि खासै त्यस्तो प्रभाव देखिँदैन। अब बाटोमा हिँड्दाखेरि धुलो धुवा एकदमै भएको हुनाले स्वास्थ्यलाई पनि एकदमै बढी प्रभाव पर्ने हुनाले यो त अब काठमाडौँको लागि त इम्पोर्टेन्ट नै भइसक्यो। सफाईका लागि यान्त्रिक उपकरणको प्रयोग गरिए पनि प्रविधि मैत्री सडक निर्माण नहुँदा ब्रुमरको काम प्रभावकारी भएको छैन। काठमाडौँमा चलेका 5 इटालियन र 2 चिनिया ब्रुमरसँगै ललितपुर महानगरले 24 साउनमा 4,47,11,000 खर्चिएर ल्याएका 2 ब्रुमर सञ्चालनमा छन्। यी ब्रुमरले धुलो सफा गर्ने महानगरको विश्वास छ र हामीले प्रयास गर्ने हो। प्रयास गरेर चाहिँ सकभर चाहिँ हामीसँग भएको चाहिँ शक्ति युज गर्ने हो। सायद हामीले चाहिँ तपाईँले भने जस्तै यसमा चाहिँ हामीले प्रयास गरेको खण्डमा साँच्चै नै यो धुलोमुक्त चाहिँ हामी बनाउन चाहिँ कोसिस चाहिँ गर्छौँ। महानगरले धुलोमुक्त बनाउने अभियानलाई अघि बढाए पनि प्रभावकारी कार्यान्वयन हुन सकेको छैन। महानगरका योजना प्रवृत्ति मैत्री भए पनि भौतिक पूर्वाधार प्रवृत्ति मैत्री नहुँदा समस्या उत्पन्न भएको छ। यसलाई ध्यानमा राखी सरकारवाला निकायले काम गर्न सके मात्र अघि सारेका योजना सफल हुनेछन्, नत्र अभियानका रूपमा राज्यको ढुकुटी खर्चिने बाहेक उपलब्धिमूलक काम हुन सक्ने छैन। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा दिपेन्द्र थापा मगरका साथमा रूपेश कुमार यादव, काठमाडौँ। यसै सन्दर्भमा सगरमाथा जनबोलीमा आज हामीले सर्वसाधारणलाई सोधेका थियौं, ब्रुमर छ, किन्ने होडबाजी छ, तर उपत्यका किन सफा हुन नसकेको होला? हेरौँ सर्वसाधारणको प्रतिक्रिया उनीहरूकै शैलीमा। सरसफाई जहाँसम्म रोडको हो तपाईँको के अरे 200 त गर्न गाह्रै छ नि, किन जाम हुन्छ, फेरि बाटो फेरि हुँदैन। त्यसको लागि त राति चाहिँ सकेसम्म टाइम बचाएर उसले कसरी गर्न सक्नुपर्छ रोड सफा, होइन? पपुलेसनको कारणले गर्दा अब यो पल्युसन हुँदै गरिरहेको छ। अनि त्योभन्दा अगाडि के गर्नु पर्यो कि पानीहरू जुन छ भने ट्याङ्की भयो, जार सबैहरू जुन छ भने जल खाने पानी जस्तो र तिनीहरूलाई ठाउँ ठाउँमा रोडमा विस्तार रूपले चाहिन्छ। आवश्यक पूर्वाधार निर्माण पनि चाहिन्छ। यस्तै डस्टहरूले गर्दाखेरि त सफा हुँदैन सक्दैन। मान्छेहरूको आफ्नो एउटा हुन्छ नि वातावरण सफा गर्ने भनेको तरिका पनि हुन्छ, त्यो तरिका नै यहाँ छैन कि। त्योभन्दा पहिला घरबाट नै स्टार्ट हुन्छ, अनि त्यो तरिका चाहिँ स्टार्ट भइदियो भने त राम्रो हुन्छ, सबै स्वस्थ हुन्थ्यो। त्यो धुलो सफा गर्ने ठाउँमा झन् धुलो फ्याँकिरहेको हुन्छ। त्यो ब्रुमरले त धुलो सोच्ने हो, होइन? त्यो ब्रुमर अलि क्वालिटीयुक्त अलिक गुणस्तरयुक्त भएन क्या। त्यो ब्रुमरले धुलो सोच्ने ठाउँमा झन् धुलो फ्याँकिरहेछ। अलिक त्यो ब्रुमरमा पनि तपाईँको खरिद बिक्रीमा पनि अलिकति त्यसमा भ्रष्टाचार अनियमितता भएको जस्तो देखिन्छ।
यो कारणले गर्दाखेरि बाहिरका बाटोहरू साइडका बाटोहरू चाहिँ जबसम्म चाहिँ पिच हुँदैन, जबसम्म सफा हुँदैन, तबसम्म मूल बाटोहरू काठमाडौँका बाटोहरू कुनै पनि हालतमा सफा हुँदैन। यो बजेट खर्च गरेर केही हुनेवाला छैन। मान्छे एउटा जागरुक जस्तो ल्याउनु पर्यो, सफा गर्नु पर्यो भनेर एउटा नगरवासीहरूलाई यसरी यो ठाउँमा सिस्टम बसाएर सिस्टमको फलो गरेर राम्रो हो नि। जति बुमर ल्याएर गरे पनि देशै धुलो भइसक्यो, पोलिटिकल दुध नै धुलो भइसक्यो भनेपछि यो बुमर ल्याएर के गर्ने? यो त खालि यो खाने खेल मात्र, अरू केही पनि होइन। यस जनबोलीका प्रायोजक हो आफ्नो विश्वास हो त्रिशक्ति सिमेन्ट। समाचारमा अब एकैछिन विश्रामपछि हङकङमा पुनः विरोध प्रदर्शन चर्कियो। हङकङ अन्तर्राष्ट्रिय विमानस्थल प्रदर्शनकारीको कब्जामा, सम्पूर्ण उडान बन्द। र 13औं सागमा स्वर्ण सहित धेरै पदक जित्ने योजना सहित भारोत्तोलनका खेलाडीहरू अभ्यासमा, आवश्यक पूर्वाधार अभाव बाधक बन्ने निश्चित। अब पालो अर्थ समाचारको। अर्थ समाचारका प्रायोजक कर्मचारी सञ्चय कोषले ल्याएको आवास कर्जा कार्यक्रमको क्षेत्र विस्तार नहुँदा कर्णालीका 50,000 सञ्चयकर्ता आवास कर्जाबाट वञ्चित भएका छन्। कोषले ल्याएको आवास शैक्षिक र सरल कर्जाको कर्णालीमा क्षेत्र विस्तार नगर्दा सञ्चयकर्ता सेवा लिनबाट वञ्चित भएका हुन्। कर्णालीमा सेवा विस्तार गरी आफ्ना योजनाको समानुपातिक लाभ पुर्याउन कर्मचारीले कोषसँग माग गरेका छन्। दूरसञ्चार सेवा प्रदायक एन्सेल र धुलेखेल अस्पताल बीच टेलिमेडिसिन र हेल्थ इन्फर्मेटिक्स कार्यक्रममा सम्झौता भएको छ। सम्झौता मार्फत प्रविधि तथा तथ्याङ्कमा आधारित स्वास्थ्य सेवा प्रदान गर्ने विधि मार्फत ग्रामीण दूरदराजका नागरिकसम्म स्वास्थ्य सेवा तथा सूचना पुर्याउने लक्ष्य राखिएको छ। स्वास्थ्य सेवा तथा सूचनाबाट वञ्चित समुदायहरूलाई गुणस्तरीय स्वास्थ्य सेवा प्रदान गर्न एन्सेलले टेलिमेडिसिन उपकरण र सेवा प्रवाहका लागि आवश्यक पूर्वाधारमा सहयोग गर्ने र धुलेखेल अस्पताललाई हस्तान्तरण गरिनेछ। 2 वर्षका लागि भएको सम्झौतामा कार्यक्रम सञ्चालन गर्न आवश्यक पर्ने अन्य स्थानीय आपूर्ति र सेवाहरू खरिदका लागि एन्सेलले आर्थिक सहायता पनि धुलेखेल अस्पताललाई प्रदान गर्नेछ। धुलेखेल अस्पतालले पनि एन्सेल धुलेखेल अस्पताल टेलिमेडिसिन एन्ड हेल्थ केयर इन्फर्मेटिक्स सेन्टर स्थापना गर्नेछ। अब पालो खेल समाचारको। 13औं दक्षिण एसियाली खेलकुद प्रतियोगिता सागमा नेपाललाई स्वर्ण दिलाउने खेल हो भारोत्तोलन। नेपालले अहिलेसम्म प्रतिस्पर्धा गरेको साग प्रतियोगितामा भारोत्तोलनले 1 स्वर्ण सहित 134 पदक जितेको छ। नेपालमै हुने प्रतियोगिता भएकोले यसपटक विगत भन्दा बढी पदक ल्याउने योजना सहित खेलाडीहरू अभ्यासमा जुटेका छन्। तर आवश्यक पूर्वाधारको अभावमै खेलाडीहरूले जारी राखेको अभ्यासले नेपालको उपाधि सुरक्षित होला। वीरेन्द्र चैरुको रिपोर्ट। 13औं दक्षिण एसियाली खेलकुद सागको मिति नजिकै गर्दा नेपाली खेलाडीले अभ्यासलाई मजबुत बनाउँदै लगेका छन्। प्रतियोगितामा हुने 27 खेलमध्ये क्रिकेट बाहेक सबै खेलका खेलाडीले अभ्यास गरिरहेका छन्। त्यसमा पनि नेपालले स्वर्ण ल्याउने आशा गरिएको भारोत्तोलनलाई अझै सशक्त बनाउने खेलाडीको दाबी छ। गत संस्करणहरूमा पनि नेपालले भारोत्तोलनमा 1 स्वर्ण सहित 134 पदक जित्दा यो पदक संख्या बढाउने अभ्यासरत खेलाडीको दाबी छ। अहिले टुङ्गो लागेर हिँड्न लागिरहेको छ। केही त्यसैलाई नै मध्यनजर राखेर सरकारले दिने सेवा सुविधा किट्सहरूको विषयमा सामग्रीहरूको विषयमा छिटोभन्दा छिटो उपलब्ध भयो भने अझ धेरैभन्दा धेरै राम्रो रिजल्ट दिन हामी तयार छौँ, दिन्छौँ पनि। कोचहरू पनि लागिराख्नु भएको छ त्यसको लागि। अब हामी खेलाडी भएको अपेक्षा अब गोल्डकै हुन्छ जहिले पनि होइन। खेलिसकेपछि हामी गोल्डकै लागि टार्गेट राख्छौँ। जस अब अरू अब जस्तो गएको सापहरूमा चाहिँ नि अब राम्रो छ रिजल्टहरू, मेडल्सहरू राम्रो छ। त्यो हिसाबले चाहिँ नि अब जस्ट गोल्डको लागि चाहिँ नि प्रिपरेसन सबै हाम्रो खेलाडीहरूको चाहिँ छ है। सर्टले अलिकति चाहिँ नि प्रब्लम चाहिँ नि हो, तर चाहिँ आफ्नो फुल चाहिँ नि इफोर्ट चाहिँ हामी बेसी ट्रेनिङमा चाहिँ लगाएर छौँ। सकभर गोल्डको लागि राम्रो मेडल आफ्नो देशको लागि ल्याउन चाहिँ नि एकदम तयारी चाहिँ छौँ हामी। भारोत्तोलनबाट पुरुष खेलाडी मात्र होइन, महिला खेलाडीले पनि उपाधि आफूले नै कब्जा गर्ने दावी गरेका छन्। साग प्रतियोगितामा काँस्य पदक जित्दै एसियन गेम्समा 175 केजी उठाएर कीर्तिमानी बनाउने तारादेवी पुन 13औं सागमा पनि दमदार प्रस्तुति हुने दावी गर्छिन्। राष्ट्रिय प्रतियोगितामा विगत 17 वर्षदेखि उनको उत्कृष्ट प्रदर्शन जारी छ। मैले पनि एकदम मेरो 100% दिएर
अब पहिलाको भन्दा पहिला मैले काँस्य पदक ल्याए हो मैले त्यो मेडल परिवर्तन गर्ने कोसिस पनि मेरो तर्फबाट एकदम गर्नेछु। खेलाडीको आत्मविश्वासलाई सार्थक बनाउन प्रशिक्षक पनि लागि परेका छन्। पूर्वाधारको अभाव भए पनि उच्च मनोबलका साथ खेलाडीले अभ्यास गरिरहेको प्रशिक्षकहरू बताउँछन्। पूर्वाधार अभावमा एउटै हलमा सिफ्ट मिलाएर अभ्यास गराउनु पर्ने बाध्यता प्रशिक्षकलाई छ। साधन स्रोतको पनि कमी नै हो। जहाँ प्रशिक्षण गरिराखेको चाहिँ नि अब गराइरहनु भएको गुरुहरू हुनुहुन्छ विभिन्न जिल्लाहरूमा, त्यहाँ चाहिँ नि प्रशिक्षणका सामग्रीहरू चाहिँ नि को कमी नै हो। अब हाम्रो यहाँ यो जुन यो प्लेटफर्महरू छ यिनीहरू यो प्लेटफर्महरू यो रबरहरू होइन यिनीहरू चाहिँ नि यो सबै विदेशबाट आउनुपर्ने अनि हामीले वुडन प्लेटफर्महरू चाहिँ बनाउनु पर्ने अनि फेरि यो प्लेटहरू यो जुन हाम्रो सामग्री छ यो जुन इक्विपमेन्ट्सहरू अब खेल प्रयोजनको लागि चाहिँ प्रयोग हुने यिनीहरू चाहिँ नि यहाँ हाम्रो नेपाल बजारमा पनि नपाइने अनि बाहिरबाट लिएर आउने हामीसँग पैसा पनि नहुने। स्वर्ण जित्ने खेलाडीको आत्मविश्वासलाई सार्थक बनाउन प्रतियोगिता अघिको अभ्यास मजबुत बनाउन आवश्यक छ। त्यसका लागि उचित पूर्वाधारको व्यवस्थापन गरिनुपर्छ। दुखैले गरिएको अभ्यासले निर्धारित लक्ष्य हासिल नहुन पनि सक्छ। त्यसैले यसको उचित व्यवस्थापन गर्न सरकारले उचित कदम चाल्नु आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन अजय हाकाजुका साथ वीरेन्द्र जैरू, काठमाडौँ। यो सँगै हामी समाचारको अन्त्यमा छौं। अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। प्रदेश प्रमुख सचिव र मन्त्रालय सचिव संघीय निजामती सेवाबाट पठाउने मन्त्री पण्डितको जिकिर, संहिताको मर्म विपरीत हुने सांसदहरूको आरोप। अन्तर्राष्ट्रिय लगानी नजुटे निजगढ अन्तर्राष्ट्रिय विमानस्थल सरकार आफैले बनाउने मन्त्री भट्टराईको घोषणा, मङ्सिरसम्म शिलान्यासको तयारी। कारागारभित्रको सुरक्षा अवस्था बिग्रदो, 2067 साल यता कारागारमा भएका झडपमा 4 को मृत्यु, 29 जना घाइते। हङकङमा पुनः विरोध प्रदर्शन चर्कियो, हङकङ अन्तर्राष्ट्रिय विमानस्थल प्रदर्शनकारीको कब्जामा, सम्पूर्ण उडान बन्द। र 13औं सागमा स्वर्ण सहित धेरै पदक जित्ने योजना सहित भारोत्तोलनका खेलाडीहरू अभ्यासमा, आवश्यक पूर्वाधार अभाव बाधक बन्ने निश्चित। हौस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा प्रत्यक्ष पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha.tv नेपालमा पनि हेर्न सक्नुहुनेछ। मोबाइलमा प्ले स्टोर तथा एप स्टोरमा गई सगरमाथा टिभी एप डाउनलोड गरेर पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै तपाईँ हामीलाई फेसबुकमा facebook.com/stv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।